अघिसम्म जति पनि हामीले न्युमेरिकल हेर्यौं नि त्यो सबै न्युमेरिकलमा चाहिँ के थियो भनेदेखि चाहिँ ग्राभिटी लोड मात्र चाहिँ लागेको थियो है। भनेको त्यसमा ल्याटरल लोड लाउँदा फेरि चाहिँ कस्तो खालको इफेक्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले हेरेनौं हैन। हाउएभर त्यसमा मोमेन्ट चाहिँ आएको केस थियो, तर त्यो चाहिँ ग्राभिटी लोडले गर्दाखेरि डेड लोड लाइभ लोडले गर्दाखेरि आएको मोमेन्ट थियो। हाम्रो चाहिँ सेन्टर वा सेक्सनको सेन्टर र अनि लोडको सेन्टर चाहिँ कोइन्साइड नगरेको केसहरू थियो। अब चाहिँ हामी दुईटा न्युमेरिकल हेर्छौँ, एउटा चाहिँ विन्ड लोडको, अर्को अर्थक्वेक लोडको। र त्यो दुईटा लोड लाग्दाखेरि चाहिँ हाम्रो न्युमेरिकल कसरी गर्ने, क्याल्कुलेसन कसरी गर्ने भन्ने बारेमा म बताउँछु। सबभन्दा पहिला यो इक्जाम्पल 3.1 सबैसित किताब पनि छ होला, त्यसमा हेर। यसमा चाहिँ के छ भने एउटा चाहिँ वाललाई डिजाइन गर्नुपर्ने छ, वेयर हाउसको एउटा वाल जसको हाइट चाहिँ 3.5 मिटर छ। अनि भर्टिकल लोड वालमा चाहिँ माथिबाट चाहिँ 30 किलोन्युटन पर मिटरको रेटले चाहिँ लोड लागेको छ माथि रुफको। र विन्डको प्रेसर चाहिँ 1000 न्युटन पर स्क्वायर मिटर चाहिँ लागेको छ। अनि द वाल इज टाइड विथ मेटल एङ्कर एट द फ्लोर एन्ड द रुफ लेभल भनेको छ। यो हरेक कुराहरूको चाहिँ यो लास्ट लाइन दिँदाखेरि के हुन्छ हैन, वाल इज टाइड विथ मेटल एङ्कर एट द फ्लोर एन्ड द रुफ लेभल, यो नदिएको भए के हुन्थ्यो। अनि यस्ता कुराहरू चाहिँ अलिकति विचार गर्नुपर्छ है, तल क्याल्कुलेसन गर्दै जाँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ म बताउँछु। र 30 सेकेन्ड एक्चुअली सबैजनाले यो क्वेसन चाहिँ हेर त, क्वेसन हेरेर सामान्य चाहिँ यसो कपीमा चाहिँ स्केच जस्तो बनाऊ, यो वाल यसरी छ होला, विन्ड चाहिँ यसरी लागेको छ होला, अनि त्यसपछि माथिको लोड यस्तो छ होला, यसको हाइट यति छ भने यसो बनाऊ त। एक लेभलको भिजुअलाइजेसन भयो होला। यहाँ चाहिँ के छ भने वाल चाहिँ यसरी छ, यो हाम्रो वाल भयो। विन्ड चाहिँ यो डिरेक्सनमा चाहिँ विन्ड आएको छ है। विन्ड चाहिँ यसरी लाग्यो होला हैन, यसमा विन्डले गर्दा इन्टेन्सिटी चाहिँ यसरी लागेको छ। अनि यसबाट माथिबाट चाहिँ यो वालको या माथिपट्टि चाहिँ भर्टिकल्ली चाहिँ यो वालको सेक्सन हो, भर्टिकल्ली डाउनवार्ड चाहिँ लोड लागेको छ 30 किलोन्युटन पर मिटर। यो विन्ड लोड चाहिँ कति छ, 1000 न्युटन पर एमएम स्क्वायर हो, हैन सरी मिटर स्क्वायर। यो वाल चाहिँ माथि र तल चाहिँ मेटल एङ्करले प्रपरली बाँधेको छ हैन। त्यो भनेको चाहिँ यस्तो छ, यस्तो नभइकन यो चाहिँ मेटल एङ्करले छ भनेको रोटेसन चाहिँ हुन यहाँ हुन पायो मेटल एङ्करले, तर यो ट्रान्सलेसन चाहिँ हुन नपाउने तरिकाले चाहिँ यो यहाँ कनेक्टेड छ। यो कुराहरू अहिले एकछिनमा आउँछ। र यस्तो केसमा चाहिँ अब हामीले यसलाई चाहिँ डिजाइन गर्नु पर्यो। डिजाइन भन्नु बित्तिकै के भने विन्ड लोड त्यत्रो लाग्छ त्यो ठाउँमा हैन, त्यो यस्तो ठाउँ छ जहाँ चाहिँ विन्ड लोड त्यतिसम्म आउन सक्छ। एकदमै ठुलो हामीले डिजाइन गर्न पर्ने चाहिँ विन्ड लोड भनेको त्यतिसम्मको हुन सक्छ भने वालको सेक्सन कति राख्ने, अनि त्यसपछि वालको सेक्सन भनेको त्यसको थिकनेस कति राख्ने, अनि मोटार कस्तो राख्ने, ब्रिक युनिट कस्तो राख्ने भन्नु नै हाम्रो डिजाइन हो है। डिजाइन इन एक्सटेड वाल भन्ने बित्तिकै त्यो अघिकै कुरा हो, थिकनेस कति राख्ने, मोटार कति राख्ने, अनि ब्रिकको कम्प्रेसिभ स्ट्रेन्थ कति राख्ने भन्ने कुराहरू निकाल्नु पर्छ। अब थिकनेस अफ द वाल अहिले यो लेट द थिकनेस अफ द वाल भने यो एजुम गरेको हो है, यो भ्यालु यति छ। रुफ लोड पनि यो गिभन नै हो। त्यस्तै सेल्फ वेट अफ द वाल भनेको चाहिँ यो 0.23 इन्टु 20 इन्टु 3.5 भनेको हाइट, यो वालको हाइटले चाहिँ हाइट हुनुपर्छ 3.5 भनेको 3.5 इन्टु थिकनेसले मल्टिप्लाई गरे यो डिरेक्सनको चाहिँ हामीले लेन्थले मल्टिप्लाई गरेको छैन अहिले है।
यो डिरेक्सनको लेन्थले मल्टिप्लाई गरेको छैन र वालको सेल फोर्स चाहिँ यो डिरेक्सनमा किलोन्युटन पर मिटरमा रनिङ मिटरमा चाहिँ हामीले सेल फोर्स चाहिँ राख्यौँ। सो टोटल लोड भनेको रुफबाट पनि यही डिरेक्सनमा पर मिटरमा 30 किलोन्युटन पर मिटर छ। यसको सेल फोर्स पनि 16.1 किलोन्युटन पर मिटर छ। सो यो दुईटालाई जोड्दाखेरि चाहिँ कति हुने भयो 46.1 किलोन्युटन पर मिटर भनेको टोटल यसको माथिबाट भर्टिकल्ली लागेको युडिएल यति हुने भयो। अनि त्यसपछि अब बेन्डिङ मोमेन्ट निकाल्दाखेरि चाहिँ के हुन्छ भने यो तिमीहरूले थ्योरी अफ स्ट्रक्चरमा पढेको पढेन मलाई थाहा छैन है, मैले त अलिअलि त बिर्सेँ, अलिअलि याद छ। जस्तै यो एउटा बिममा यसरी युडिएल लागेको छ भने सिम्पली सपोर्टेड बिममा यसले गर्दा बीचमा हुने बेन्डिङ मोमेन्ट कति हुन्छ तिमीलाई थाहा छ? यदि सिम्पली सपोर्टेड छ भने यो चाहिँ W L स्क्वायर बाई 10 हो हैन, 8 हो। सायद तिमीहरूले पढेको यही हो हैन। यो चाहिँ कस्तो बेलामा भने हाम्रो माथिपट्टिको डेड लोड या डेड लोड प्लस सुपर इम्पोज लोडको कन्डिसनमा चाहिँ W स्क्वायर बाई 8 लिन्छौँ। यो कोडल प्रोभिजन चाहिँ पछि तिमीहरूले आरसीसी पढ्दाखेरि चाहिँ अझ मजाले पर्छ। यो मैले चाहिँ हेरेको चाहिँ IS 456 2000 भनेको कोड हो है। यो कोडमा चाहिँ एउटा टेबल छ। इम्पोज लोडको लागि चाहिँ विन्ड लोड भनेको चाहिँ इम्पोज लोड हो या लाइभ लोड हो जुन चाहिँ फिक्स्ड हुँदैन। त्यसको लागि चाहिँ भनेको के गर्नुपर्छ भने हाम्रो W इन्टु क्यापिटल W इन्टु L बाई 10 हुन्छ है। यो क्यापिटल W भनेको चाहिँ स्मल W किलोमिटर पर मिटर स्क्वायरमा इन्टु L स्क्वायर बाई 10। अहिले यो पछि डिटेलमा पढ्छौ है अर्को सेमेस्टरतिर हुँदै। अहिले चाहिँ के बुझ भनेदेखि हाम्रो विन्ड लोड भनेको चाहिँ इम्पोज लोड विच इज नट फिक्स्ड खालको लोड हो। त्यस्तो खालको लोड लाग्दाखेरि चाहिँ यस्तो खालको छ, तल पनि यस्तो छ, माथि पनि यस्तो छ है। र यसमा चाहिँ विन्ड लोड चाहिँ यसरी यो युडिएलै जसरी लाग्ने भयो त्यो लाग्दाखेरि चाहिँ यसमा आउने म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको बीच भागमा WL स्क्वायर बाई 10 WL स्क्वायर बाई 10 हुन्छ। सो W भनेको यहाँ P छ हैन, प्रेसर भनेको WL स्क्वायर बाई 10 गर्दाखेरि चाहिँ यो भ्यालु चाहिँ केमा आएको छ न्युटन मिटर पर मिटर, किनकि हामीले एउटा डिरेक्सनको चाहिँ लेन्थले यहाँ पनि मल्टिप्लाई गरेको छैन, सबै चाहिँ हामीले पर मिटरमा। भन्नुको मतलब यो वालको बीचमा कतै यहाँदेखि यहाँसम्मको सेक्सन लियो जुन चाहिँ 1 मिटरको छ। सो त्यो 1 मिटरमा हामीले काम गरेपछि चाहिँ यसैलाई यता पनि त्यही हो उता पनि त्यही हो। सो सबै काम चाहिँ हामीले 1 मिटरमा गर्ने तरिकाले गरेका छौँ। यसरी चाहिँ 1225000 न्युटन एमएम पर मिटर चाहिँ हाम्रो बेन्डिङ मोमेन्टको भ्यालु आउँछ। यो बेन्डिङ मोमेन्ट भयो है। अब यसमा अफकोर्स म्याक्सिमम बेन्डिङ मोमेन्ट यही हुन्छ हैन, माथि तल रेजिस्टेन्स छ। त्यसपछि अब क्रस सेक्सन अहिले हामीले चाहिँ यो उसमा काम गर्न लागेको चाहिँ कतिमा काम गरेको छ भने यो वाल छ, लोड लागेको छ, हामीले काम गर्न लागेको भनेको यहाँदेखि यहाँसम्मको एउटा सेक्सन हो जुन चाहिँ 1000 mm छ। 1000 mm छ, 1000 mm छ। यतापट्टि यो वालको थिकनेस 230 छ, यो चाहिँ 230 mm छ। सो यहाँबाट चाहिँ के आयो क्रस सेक्सन एरिया भनेको यो एरिया है, यो क्रस सेक्सन एरिया हामीले
लियौँ, यति आयो। अब सेक्सन मोडुलसको भ्यालु चाहिँ अलिकति चाहिँ विचार गर्नुपर्ने, कति बेला चाहिँ यो बी डी स्क्वायर बाई 6 लिइन्छ, कहिले चाहिँ फेरि यो बी यो डी स्क्वायर बाई 6 लिइन्छ। त्यो भनेको कसरी भनेदेखि चाहिँ अहिलेको केसमा चाहिँ लोड यताबाट आएको छ है, भनेको यताबाट आएको छ भनेपछि यो डिरेक्सनमा चाहिँ यसको स्टिफनेस चाहिँ युज हुन्छ। सो यो सेक्सनको एबाउटमा हामीले यसको चाहिँ के भन्छ मोमेन्ट अफ इनर्सियाको भ्यालु लिनुपर्छ या सेक्सन मोडुलसको भ्यालु लिनुपर्छ। रेक्टेङ्गुलर सेक्सन मोडुलस भनेको बीडी स्क्वायर बाई 6। अब यसरी लोड लाग्दाखेरि योसित पर्पेन्डिकुलरको बी या यो जुन एक्सिस छ त्योसित प्यारललको बी अनि अर्को डिरेक्सनको थिकनेसको स्क्वायर भनेको बीटी स्क्वायर बाई 6 हुन्छ। बी भनेको यसरी लाग्दाखेरि यो सेक्सनको मात्र हेरिरहेको छौँ अहिले, फेरि अहिले हामीले लेन्थले मल्टिप्लाई गरेका छैन, पछि गरौँला। अनि यहाँ बीटी स्क्वायर बाई 6 गर्दाखेरि चाहिँ यो सेक्सन मोडुलस भयो। अब सेक्सन मोडुलस आइसकेपछि कम्प्रेसिभ स्ट्रेस भनेको के हो, टोटल कम्प्रेसिभ स्ट्रेस भनेको यहाँ लाग्ने भनेको म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस चाहिँ बेन्डिङ र कम्प्रेसन दुइटैले गर्दा आउने भनेको डब्लु बाई ए प्लस एम बाई जेड है। डब्लु भनेको हाम्रो अगाडि निकालेको छ टोटल वेट, डब्लु बाई ए प्लस एम बाई जेड होइन, सबै पर मिटर छ, काटिन्छ, गर्दाखेरि चाहिँ हाम्रो 0.34 न्युटन पर एमएम स्क्वायरमा चाहिँ हाम्रो स्ट्रेसको भ्यालु आयो होइन। यो चाहिँ विन्ड लोड र त्यसको आफ्नो कम्प्रेसिभ स्ट्रेसले गर्दाखेरि यति चाहिँ स्ट्रेस लाग्दो रहेछ डिमान्ड। अनि त्यसपछि द टेन्साइल स्ट्रेस बिकम क्रिटिकल एट मिटर विच इज टेन्साइल स्ट्रेस निकाल्नको लागि चाहिँ यसरी चाहिँ विन्ड लोड लाग्दाखेरि यो हाइट हो, यो चाहिँ यसको बिचको भाग हो होइन। यसमा सबभन्दा बढी तन्किने भनेको यही ठाउँमा हुन्छ, टेन्सन सबभन्दा बढी यो ठाउँमा हुन्छ। अब कति छ त्यो निकाल्नको लागि यसमा पनि त्यही अब यसमा चाहिँ डब्लु बाई ए यहाँ कति आएको छ र अनि एम बाई जेड कति आएको त्यो दुइटा यो ठाउँमा निकाल्नु पर्यो भनेपछि त्यसको लागि चाहिँ हाम्रो माथिबाट आएको लोड प्लस सेल्फ वेट चाहिँ सायद यो बिचसम्मको टोटलको आधासम्म चाहिँ हाम्रो लिएको छ। 30 भनेको रुफबाट आएको लोड अनि टोटल वालको लोड 16.1 हो, बिच भागसम्म भनेको 16.1 डिभाइड बाई 2 गर्दाखेरि यो मिड हाइटमा ख्याल गरे, यो मिड हाइटमा चाहिँ किन लियो भनेदेखि टेन्सन भनेको तन्किने ठाउँ यहाँ हो, टेन्साइल स्ट्रेस बढी लाग्ने ठाउँ, त्यसमा कति टेन्साइल स्ट्रेस लाग्यो त भन्ने कुरा निकालेको। त्यो गर्दाखेरि त्यसमा कम्प्रेसिभ स्ट्रेस चाहिँ यति आयो, डब्लु चाहिँ यति आयो। अब हेर एफटी भनेको टेन्साइल स्ट्रेस भनेको एम बाई जेड माइनस डब्लु बाई ए को भ्यालु गऱ्यौँ नि। एम बाई जेडले दिने टेन्सन हो, डब्लु बाई एले दिने के हो, डब्लु बाई एले त जुनसुकै ठाउँमा पनि कम्प्रेसनै दिन्छ किनकि डब्लु त तलपट्टि लागेको छ होइन, 20 भागमा टेन्सन चाहिँ एम बाई जेडले दिने हो। अब एम बाई जेडबाट आएको भ्यालु 0.14 यो टेन्सनको भ्यालु हो है, यो चाहिँ टेन्सन हो, यो चाहिँ कम्प्रेसन हो। सो टेन्सन भन्दा कम्प्रेसन चाहिँ के भयो बढी छ, ठिक छ, बढी छ। यो भ्यालु जुन नेगेटिभमा आयो नि, अब यसलाई तिमीले आफ्नै तरिकाले लेख होइन। यो नेगेटिभमा आउनुको मतलब के हो त, यदि यो पोजिटिभमा आएको भए एम बाई जेड प्लस लेखाएको थियो, यदि पोजिटिभ आएको भए त्यति भ्यालु चाहिँ टेन्साइल स्ट्रेन्थ चाहिँ त्यति लागेको छ, टेन्साइल स्ट्रेन्थलाई रेसिस्ट गर्नको लागि अब रेन्फोर्समेन्ट बारहरू राखिन्छ, त्यो अहिले हामी छलफल गर्दैनौँ, पछि गरौँला होइन। त्यो गर्नुपर्छ भन्ने हुन्थ्यो। अहिलेको केसमा चाहिँ के छ भनेदेखि चाहिँ कम्प्रेसन फोर्स चाहिँ टेन्साइल फोर्स भन्दा बढी छ बिचको भागमा पनि। सो यो ठाउँमा पनि टेन्सन नभइकन टोटलमा कम्प्रेसिभ स्ट्रेसै लागेको हुँदो रहेछ है। यो भनेको 0.025 कम्प्रेसन, 0.025 न्युटन पर एमएम स्क्वायर चाहिँ कम्प्रेसन लाग्यो बिचमा है। हामीले यो किन निकालेका थियौँ भनेको कतै त्यो ठाउँमा टेन्सन पो लागेको छ कि भन्ने कुरा चेक गर्न लागेको थियो, तर त्यो पनि आयो के हो कम्प्रेसिभ स्ट्रेस नै हो। सो कम्प्रेसिभ स्ट्रेस त यसलाई चेक गरे पुग्यो होइन, यो भयो यसको कुरा। त्यसपछि इफेक्टिभ हाइटको लागि चाहिँ 3500 लियो। किन लियो भनेदेखि चाहिँ द वाल इज टाइड विथ मेटल एङ्कर एट द बटम एन्ड रुफ भनेको चाहिँ त्यो जुन हामीले भने यता र यता चाहिँ यस्तो खालको हो, त्यो भनेको हाम्रो वाल चाहिँ मेटल एङ्करले कनेक्टेड गरेको छ माथि र तल, त्यो भनेको चाहिँ यो चाहिँ रोटेसन हुन पायो यहाँबाट
यसको इलास्टिक कर्भ यस्तो हुन्छ, रोटेसन हुन पायो तर ट्रान्सलेसन हुन पाएन। त्यसको लागि चाहिँ तिमीले टेबल हेर्यो भने टेबलको इफेक्टिभ हाइट हो यो ल्याटरली रिस्टेन विथआउट रोटेसनल रिस्टेन हैन। ल्याटरल रिस्टेन चाहिँ छ, रोटेसनल चाहिँ छैन या पार्शियली रिस्टेन गरेको छ अन बोथ इन भनेको त्यो हामीलाई गिभन कन्डिसन अनुसार चाहिँ इफेक्टिभ हाइट भनेको 1 इयर हुन्छ है। सो हाम्रो इफेक्टिभ हाइट भनेको 35 एमएम भयो। इफेक्टिभ थिकनेस भनेको यदि त्यहाँ ओपनिङ भएको भए ओपनिङले गर्दा घट्थ्यो हैन, या घट्थ्यो। प्योर बटरेज भएको भए बढ्थ्यो, अहिले चाहिँ केही पनि छैन, त्यो भएर ए नै भयो। यहाँबाट स्लेन्डरनेस रेसियो आयो। इसेन्ट्रिसिटी भनेको चाहिँ इक्विभ्यालेन्ट इसेन्ट्रिसिटी भनेको यम इक्वल्स टु डब्लु इन्टु ई हामीले हिजो गरेका थियौँ नि। यम भनेको चाहिँ हामीले राखेको भनेको डब्लु इन्टु ई गरेर राखेको। सो यहाँबाट चाहिँ इक्विभ्यालेन्ट इसेन्ट्रिसिटी चाहिँ विन्ड लोड, यो इसेन्ट्रिक लोड लागेको होइन कि विन्ड लोडले गर्दा फेरि इक्विभ्यालेन्ट इसेन्ट्रिसिटी चाहिँ कति भयो त भन्ने कुरा चाहिँ यहाँ ई लाउँछ। त्यहाँबाट इसेन्ट्रिसिटी रेसियो निकाल, थिकनेसले चाहिँ त्यसलाई डिभाइड गरेर। अनि यो आइसकेपछि चाहिँ के गर्न सकिन्छ, स्ट्रेस रिडक्सन फ्याक्टर, यो फ्याक्टरहरू त सबै तिमीहरूले निकाल्न सकिहाल्छौ। यो निकालिसकेपछि सायद यहाँ गरेको छ कि छैन तिमीहरूले गर्नुपर्छ। यो परमिसिबल स्ट्रेस ड्यू टु एक्सियल लोड, परमिसिबल स्ट्रेस ड्यू टु एक्सियल लोड भनेको चाहिँ यो भ्यालु आयो। एक्सियल लोडले गर्दा भनेको यहाँ कुनै पनि फ्याक्टरले मल्टिप्लाई गरेको छैन हैन। के इन्टु केपी इन्टु केएस इन्टु एफबी गर्दा जुन भ्यालु आएको छ त्यो भ्यालु चाहिँ हामीले केसित चेक गर्छौँ भने जुन डब्लु बाई ए मात्र निकाल्यौँ नि सुरुमा 0.2 भनेको त्यही हुनु पर्थ्यो है त। डब्लु बाई ए मात्र, डब्लु डिभाइड बाई ए, यो यहाँ छ है। यो 46100 बाई यो भनेको चाहिँ 0.2, यो भनेको चाहिँ कम्प्रेसनलाई मात्र चेक गरेको छ है फर्स्ट कन्डिसन। नेक्स्ट कन्डिसनमा तल हेर्ने हो भने यो 0.34 लाई चाहिँ 1.25 ले मल्टिप्लाई गरेकोसित चेक गरेको छ है। यसलाई चाहिँ अगाडि 1.25 ले पनि मल्टिप्लाई गरेर त्यसको चाहिँ स्ट्रेन्थ निकाल्यो र त्यो सित चाहिँ चेक गरेको छ 0.34 लाई। सो यो दुईटै सेट हुनु पर्यो है। यति गरिसकेपछि के भने हामीले एउटा चाहिँ विन्डोको लागि वालको सेक्सन लियौँ, त्यो सेक्सनको लागि चाहिँ डिजाइन गर्दाखेरि चाहिँ एउटा बेन्डिङ मोमेन्ट के अरे मोमेन्ट लाग्दा पनि हाम्रो सेफ भयो, अर्को कम्प्रेसनमा पनि सेफ भयो भनेर हामीले भन्न सकिन्छ। ल यो न्युमेरिकल यति नै हो। केही प्रब्लम छ भने सोधौँ, के प्रब्लम छ भने यस गर या सोध, छैन भने चाहिँ नो गर। त्यसपछि हामी अर्थ्रो गर्न गर्छौँ। कहिले छिटो गरौँ त, केही प्रब्लम छ यहाँसम्म, के नबुझेको छ अहिले तत्कालै? सर त्यो टेन्साइल स्ट्रेस र सेल्फ वेटलाई डिभाइड गरेको। टेन्साइल स्ट्रेसले सेल्फ वेट भनेको कहाँ थियौँ भन्यौ? टेन्साइल स्ट्रेसको क्या, टेन्साइल स्ट्रेसको यहाँ यो ठाउँमा भन्यो होइन। यहाँ चाहिँ के गरेको भनेदेखि टेन्साइल स्ट्रेस चाहिँ हाम्रो सबैभन्दा बढी हाम्रो चाहिँ वाल यस्तो छ, वाल यस्तो छ, तल पनि यसरी चाहिँ हिन्छ, माथि पनि हिन्छ छ। सो यो चाहिँ विन्ड लोडले यसरी धकल्यो भने यताको यो डिरेक्सनबाट यसरी यतातिर धकल्यो भने यस्तो खालको चाहिँ यसको इलास्टिक कर्भ बन्छ वालको। सो त्यो गर्दाखेरि सबभन्दा बढी चाहिँ टेन्सन चाहिँ यो पार्टमा हुन्छ यदि त्यहाँ टेन्सन आएको भए। तर हामी त्यो के चेक गर्नु पर्यो नि, यो ठाउँमा टेन्सन आयो कि आएन, आयो भने कति आयो, त्यसलाई अनि आएको छ भने त्यसलाई रेसिस्ट गर्नलाई मेजर्सहरू चाहिँ खोज्नु पर्यो। त्यो गर्नको लागि चाहिँ
यहाँ के गर्नु पर्यो भनेदेखि अब Ft इक्वल्स टु टेन्साइल स्ट्रेस भनेको त त्यो ठाउँमा चाहिँ के हुन्छ कम्प्रेसन हो भनेको एक्सियल लोडले गर्दा त्यहाँ टेन्सन दिँदैन, त्यहाँ दिने भनेको m/z ले नै हो, m/z ले नै हो हैन टेन्सन दिने। अनि अनि w/a ले चाहिँ के दिन्छ कम्प्रेसन दिने हो, w/a भनेको त त्यो ठाउँमा कम्प्रेसनै दिने हो। यो भ्यालु कम्प्रेसिभ फोर्स हो, यो टेन्साइल फोर्स हो भनेपछि टोटल टेन्साइल भनेको यो माइनस यो भ्यालु यो माइनस यो गर्दा जुन भ्यालु आउँछ त्यो भनेको टोटल टेन्साइल स्ट्रेस हो। अनि यसको भ्यालु चाहिँ 0.14 आयो। यसको भ्यालु चाहिँ 0.165 आयो भनेको बिचको ठाउँमा पनि के भयो भने कम्प्रेसिभ फोर्स चाहिँ टेन्साइल फोर्स भन्दा बढी छ बिचमा भनेको माइनसमा 0.025 चाहिँ के हो टेन्सन हो, त्यो चाहिँ माइनस टेन्सन। नेगेटिभ टेन्सन भनेको के हो, नेगेटिभ अनि त्यसपछि टेन्सन भनेको कम्प्रेसन हो भनेको 0.025 चाहिँ कम्प्रेसन हो। अब मानव हुनसक्छ हामीले चाहिँ 230 mm को वाल राखेको सट्टा 110 mm को 115 को राखेको भए चाहिँ यो भ्यालु चाहिँ पोजिटिभै आउँथ्यो है। यो भ्यालु सायद हाम्रो कति 0.1 तिर आएको भए त यो भ्यालु पोजिटिभ हुन्थ्यो नि हो। त्यति बेला चाहिँ त्यहाँ पनि टेन्सन लायो भनेर टेन्सनको लागि के डिजाइन गर्नुपर्ने हो त्यो गर्नुपर्ने हुन्थ्यो हैन। तर अहिले चाहिँ अब इक्जाममा चाहिँ अब तिमीलाई टेन्सन आयो भने टेन्सनको लागि डिजाइन गर्नको लागि त डिजाइनको बेसिक कुराहरू अझै मजाले पढ्न बाँकी छ, लिमिट स्टेट वर्किङ स्टेटको कुराहरू चाहिँ पछि खासमा आरसिसी पढ्दाखेरि थाहा हुन्छ हैन। अहिले चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ टेन्सन चाहिँ नआउने तरिकाले डिजाइन गर्नुपर्छ है। या टेन्सन सेक्सनको साइज ठुलो बनाइदेऊ, सेक्सनको साइज अलिकति ठुलो बनायो भने त्यहाँ टेन्सन चाहिँ आउँदैन। र अर्को कुरो यहाँ यो w/a निकाल्नको लागि चाहिँ के गरेको छ भने यो 30 भनेको चाहिँ रुफको लोड हो माथिबाट, 16.10 भनेको चाहिँ टोटल वालको लोड हो पर मिटरमा, अनि /2 भनेको चाहिँ त्यो बिच भागमा हामीले लिएको यो यहाँदेखि यहाँसम्म l/2 छ, यहाँदेखि यहाँसम्म h/2 छ भनेको त्यसको बिचमा पर्ने गरेर चाहिँ हामीले यो सेक्सन लिएको हुनाले हामीले यति मात्र भागको चाहिँ लोड लिएको हुनाले 16.1 / 2 गरेर यहाँ राखेको र यसरी चाहिँ यो निकालेको। ठिक छ, ठिक छ। तिम्रो प्रब्लम क्वेसनको एन्सर आयो? ओके आयो सर आयो। हस् भयो। ल ल यसपछि अरू साथीहरूको केही प्रब्लम छ यसमा? छैन होला? छैन भनेदेखि चाहिँ अब हामी नेक्स्ट प्रब्लम चाहिँ हेरौँ है त।